यहाँ राम्रोसँग हेर्नुभयो भने यी चारवटा ग्रह यो स्पेसमा कहाँ मङ्गल र बृहस्पतिको बिचमा यहाँनिर एउटा रिङ घुमिरहेको तपाईँ देख्न सक्नुहुन्छ यो रिङलाई एस्टेरोइड बेल्ट भन्छ नमस्कार विद्यार्थी भाइ बहिनीहरू आज हामी बुधदेखि वरुणसम्म प्रत्येक ग्रहको एक एक गरेर पनि अध्ययन गर्छौँ यी ग्रहहरू जो सूर्यलाई विभिन्न बाटोमा घुम्छन् कतिवटा रे आठवटा फेरि आठवटा एक दो तिन चा, चार चार पाँच छ सात आठवटा यी ग्रहलाई हामीले दुई समूहमा बाँडेका छौँ यिनीहरूलाई भित्री ग्रह र बाहिरी ग्रह गरी दुई समूहमा पाँडेका छौँ वास्तवमा सूर्य र मङ्गलको ग्रहको कक्ष कक्षबिचका ग्रह भनेको सूर्यदेखि मङ्गलसम्मको सूर्यदेखि मङ्गलसम्म भनेपछि के के पर्यो बुध शुक्र पृथ्वी मङ्गल यी चारवटा चाहिँ भित्री र मङ्गलभन्दा पछाडिका बर त्यो बृहस्पति शनि अरुण वरुण चाहिँ बाहिरी ग्रह हुन् फेरि हेर्नु होला भित्री ग्रह बुध शुक्र पृथ्वी मङ्गल बाहिरी ग्रह बृहस्पति शनि अरुण वरुण ए कुन कुन रे भित्री हेर्नुहोस् त भित्री यो घेराभित्र हेर्नुहोस् त के के पर्यो बुध शुक्र पृथ्वी मङ्गल यी चारवटा के रहेछन् ओ, भित्री अब बाहिरी कुन कुन हुन् ल हेर्नुहोस् हो यी बाहिरी ग्रह हुन् यी बाहिरी ग्रह हुन् यी के हुन् भित्री ग्रह हुन् चित्रमा हेर्नुहोस् है भित्री ग्रह चारवटा बाहिरी ग्रह चारवटा हेर्नु न देखिन्छ नि होइन प्रष्ट भयो हो अब तपाईँले कुन कुन भित्री ग्रह हुन् र कुन कुन बाहिरी ग्रह हुन् भन्ने कुरा चाहिँ भित्री कुन र बाहिरी कुन यो जान्न सक्नुहुन्छ नि है ओके अब यिनलाई भित्री यिनलाई बाहिरी भन्नुको कारण के होला किन भित्र र बाहिर भन्यो होला केही त कारण चाहियो नि भित्र र बाहिर हुनलाई त कमसेकम ढोका त चाहियो हेर्नुहोस् न यो सूर्यदेखि बुध शुक्र पृथ्वी मङ्गल भित्री यिनीहरू बाहिरी भन्ने कुरो त अहिले हामीले पढ्यौँ यहाँसम्मको भित्री यहाँसम्मको बाहिरी यो भित्र र बाहिर केले छुट्याउँछ होला आ भन् तपाईँलाई लाग्ला दोस्रो चित्रमा हेर्नुहोस् त यो सूर्य भयो नि यो सूर्यबाट बुध शुक्र बुध शुक्र पृथ्वी र मङ्गलसम्म यसमा एउटा यहाँ बादल जस्तो कुदिरहेको देख्छौँ हामी यसभन्दा बाहिर फेरि के छ बृहस्पति शनि अरुण वरुण चाहिँ बाहिर देखिन्छन् हो यहाँ राम्रोसँग हेर्नुभयो भने यी चारवटा ग्रह यो स्पेसमा कहाँ मङ्गल र मङ्गल र बृहस्पतिको बिचमा यहाँनिर एउटा रिङ घुमिरहेको तपाईँ देख्न सक्नुहुन्छ यो रिङलाई एस्टेरोइड बेल्ट भन्छ यो शिशु ग्रहहरू घुम्ने बाटो हो यही शिशु ग्रह घुम्ने बाटोले घुम्दाखेरि बनाएको यो रिङ रोड छ नि यो रिङ रोडभन्दा भित्रपट्टिकालाई भित्री ग्रह र यो रिङ रोडभन्दा बाहिरपट्टिकालाई बाहिरी ग्रह भनिएको हो है त अब हामीले क्लियर भयौँ इनर एन्ड आउटर प्लानेट सेपरेटेड बाई दि एस्टेरोइड बेल्ट होइन त अब यी शिशु ग्रह के हुन् भन्ने लाग्ला यिनका बारे पनि हामी छुट्टै फेरि अध्ययन गर्छौँ केही छिन् केही छिनपछि अब हामीले भित्री चारवटा ग्रह पनि थाहा पायौँ बाहिरी चारवटा ग्रह पनि थाहा पायौँ पहिला पहिला के अरे नौवटा थिए अहिले आठवटा ग्रह रहेछन् भन्ने पनि थाहा पायौँ नवौँ नम्बर एम ग्रहलाई हटाइयो रे के बनाइयो अरे फुच्चे ग्रह बनाइयो किन बनायो होला किन हटा होला हो यमलाई सौर्य परिवारको ग्रहको सूचीबाट हटाउनुको मुख्य कारण सूर्यको वरिपरि घुम्दा यसले वरुण ग्रहको कक्षलाई काटेर जान्छ यसको आफ्नै क्लियर अर्बिट छैन भन्ने कारणले गर्दा यसलाई ग्रहबाट हटाइएको हो अब बिर्सनै नहुने कुरा के रहेछ त भन्दा सूर्यबाट नजिकको ग्रह बुध टाढाको ग्रह वरुण किनभने यो एमा त हटिहाल्यो अनि सबभन्दा सानो ग्रह बुध सबभन्दा ठुलो ग्रह के बृहस्पति उलो कुन सानो कुन नजिकको कुन ठाडाको कुन अनि कहिलेकाहीँ क्रमशः कुरो आउँछ नजिकदेखि टाढाको क्रम तलका मध्ये कुन छ यो भन्यो भने सक्नुहुन्छ नि है बुध शुक्र पृथ्वी मङ्गल बृहस्पति शनि अरुण होइन त फेरि अहिलेको चित्र हेर्नुहोस् यदि कन्फ्युज हुनुभयो भने